हेलो एभ्रिवान, हामी चाहिँ अहिले कम्पेन्सेसन म्यानेजमेन्टको च्याप्टरमा आइसकेका छौँ होइन। अब हामीले योभन्दा अगाडि चाहिँ रिवार्डको कुराहरू गरेका थियौँ होइन। रिवार्डहरू कसरी एउटा इम्प्लोइजहरूलाई दिइन्छ होइन, रिवार्डहरू दिनको लागि के कुराहरू चाहिन्छ भन्ने कुराहरू डिस्कस गऱ्यौँ। र अब हामीले कम्पेन्सेसनको कुराहरू डिस्कस गर्छौँ। कम्पेन्सेसन भनेको चाहिँ के हो त होइन, यो चाहिँ एउटा प्याकेज हो। कम्पेन्सेसन इज डिफाइन एज अ प्याकेज अफ फाइनेन्सियल एन्ड नन फाइनेन्सियल बेनिफिट्स। इम्प्लोइजहरूको कन्ट्रिब्युसन अनुसार उनीहरूलाई फाइनेन्सियल र नन फाइनेन्सियल बेनिफिटहरू प्रोभाइड गरिन्छ भने त्यस्तो खालको कुराहरूलाई हामीले कम्पेन्सेसन भनेर भन्छौँ। र कम्पेन्सेसन चाहिँ अब सबै मोनिटरी र नन मोनिटरी फर्म्समा हुन्छ। जस्तै अब यसलाई डिफिनेसनबाटै भन्दाखेरि के भन्न सकिन्छ त भन्दा, प्याकेज of financial and non-financial benefits, financial or non-financial benefits that an employee receives with his or contribution towards organization। कुनै पनि संस्था बिच चाहिँ अब इम्प्लोइजहरूको कन्ट्रिब्युसन अनुसार चाहिँ फाइनेन्सियल र नन फाइनेन्सियल बेनिफिट्सहरू प्रोभाइड गरिन्छ भने त्यस्तो खालको प्याकेजलाई हामीले कम्पेन्सेसन भनेर भन्न सक्छौँ। र यो चाहिँ एउटा के हुन्छ त, इट इज इन monetary and non-monetary फर्म्स होइन। मोनिटरी र नन मोनिटरी फर्म्समा चाहिँ हामीले कुनै पनि रिवार्डहरू पे गरिन्छ भने त्यसलाई हामीले कम्पेन्सेसन भनेर भन्न सक्छौँ। जस्तै कम्पेन्सेसनमा चाहिँ के हुन्छ त भन्दा, एउटा डाइरेक्ट पेमेन्ट हुन्छ। डाइरेक्ट पेमेन्टमा चाहिँ हामीले कसरी पे गर्छौँ त भन्दा, जस्तै स्यालेरिजहरू, त्यसै गरी वेजेस होइन, र अब कमिसनको कुराहरू हुन्छ। र इन्डाइरेक्ट पेमेन्ट भनेको चाहिँ अब के हो त, इन्डाइरेक्ट पेमेन्टमा चाहिँ के हुन्छ त भन्दा, जस्तै अब इन्सुरेन्सको कुराहरू हुन्छ, त्यसै गरी पे लिभ्स, यस्तो कुराहरूलाई चाहिँ हामीले इन्डाइरेक्ट पेमेन्टमा लिन्छौँ। र अब एउटा इम्प्लोइजको टोटल कम्पेन्सेसनको चाहिँ एउटा 3टा कम्पोनेन्ट्सहरू छ। 3 कम्पोनेन्ट्स अफ इम्प्लोइज टोटल कम्पेन्सेसन। जस्तै फर्स्टमा के छ त, बेस कम्पेन्सेसन। सेकेन्डमा पे इन्सेन्टिभ्स, र थर्डमा चाहिँ बेनिफिट्स। बेस कम्पेन्सेसन भनेको चाहिँ के हो त, कन्सिस्ट अफ अ फिक्स पे बाई एन इम्प्लोयर अन अ रेगुलर बेसिस। एउटा रेगुलर बेसिसमा हामीले इम्प्लोयरबाट चाहिँ इम्प्लोइजहरूलाई कुनै पनि कम्पेन्सेसनहरू अथवा फिक्स पे भनेको एउटा फिक्स्ड अमाउन्ट पे गरिन्छ भने त्यस्तो खालको कम्पेन्सेसनलाई बेस कम्पेन्सेसन भनेर भनिन्छ। जस्तो के हुन्छ त भन्दा, अब स्यालेरीहरू दिँदाखेरि के हुन्छ त, आवरली अथवा मन्थली स्यालेरी दिइन्छ होइन। र वेजेसलाई चाहिँ आवरली गरिन्छ, स्यालेरीलाई चाहिँ के गरिन्छ त मन्थली गरिन्छ भने त्यस्तो खालको कम्पेन्सेसनलाई हामीले बेस कम्पेन्सेसन भन्छौँ। र पे इन्सेन्टिभ्स भनेको के हो त, इट कन्सिस्ट अफ प्रोग्राम्स डिजाइन टु प्रोभाइड इम्प्लोइज विथ एडिसनल रिवार्ड।
भनेको कुनै पनि इम्प्लोइजहरूलाई एडिसनल रिवार्ड दिँदाखेरि अब प्रोग्रामहरू अर्गनाइज गरिन्छ हैन, जस्तै सेमिनारहरूमा। त्यसै गरी अब कम्पनीको इयरली एउटा जस्तै वार्षिक उत्सव भन्छौँ हामी हैन, त्यस्तो प्रोग्रामहरूमा रिवार्डहरू प्रोभाइड गरिन्छ राम्रो पर्फर्मेन्सको लागि। बोनस र प्रफिटहरू दिइन्छ भने त्यसलाई हामीले पे इन्सेन्टिभ्स भन्छौँ। र बेनिफिट्स भनेको चाहिँ के हो त, अब बेनिफिट्सलाई चाहिँ हामीले इन्डाइरेक्ट इन्सेन्टिभ्स भनेर भन्न सक्छौँ। जस्तै हेल्थ इन्सुरेन्स, अब भ्याकेसनहरू प्रोभाइड गर्नु पऱ्यो भने, त्यसै गरी अब अनइम्प्लोइमेन्ट बेनिफिट्स भनेको बेरोजगारी भत्ताहरू हैन, यस्तो खालको बेनिफिट्सलाई हामीले 3 कम्पोनेन्ट्समा इन्क्लुड गर्छौँ। र कम्पेन्सेसनको पनि टाइप्सहरू छ हैन, जस्तै टाइप्स अफ कम्पेन्सेसन। कम्पेन्सेसनको टाइप्सहरू हेर्दाखेरि एउटा फाइनान्सियल छ, एउटा चाहिँ के छ त नन फाइनान्सियल छ। अब फाइनान्सियलमा के हुन्छ त भन्दा डाइरेक्ट पेमेन्ट र इन्डाइरेक्ट पेमेन्ट हुन्छ, डाइरेक्ट र इन्डाइरेक्ट। त्यसै गरी हाम्रो नन फाइनान्सियलमा चाहिँ अब वर्क र इन्भाइरोमेन्टको आधारमा। अब डाइरेक्ट पेमेन्ट भनेको त हामीले बुझि नै हाल्यौँ, स्यालेरीको कुराहरू भयो, वेजेसको कुराहरू भयो हैन, त्यसै गरी बोनसको कुराहरू भयो, कमिसन हुन्छ, यी सबै भनेको डाइरेक्ट पेमेन्ट हो। र इन्डाइरेक्ट पेमेन्टमा चाहिँ अब इन्सुरेन्स भन्यौँ हामीले, त्यसै गरी अब अरू के हुनसक्छ त सोसियल बेनिफिट्सहरू हुनसक्छ हैन, त्यसै गरी होलिडेज, यी सबै भनेको इन्डाइरेक्ट हाम्रो पेमेन्ट्सहरू हो। र नन फाइनान्सियलमा चाहिँ अब एउटा वर्क बेनिफिट हुन्छ भन्यो। वर्क बेनिफिट भनेको चाहिँ के हो, इट कन्सिस्ट अफ च्यालेन्जिङ जब हैन, च्यालेन्जिङ जब। त्यसै गरी अर्को के हुन्छ त रेस्पोन्सिबिलिटी, अर्को छ एकाउन्टेबिलिटी, र इन्भाइरोमेन्ट बेनिफिट्समा चाहिँ के हुन्छ त अब जस्तै अब एप्रोप्रिएट पोलिसिज, त्यसै गरी अरू के हुनसक्छ त एडुकेट सुपरभिजन, त्यसै गरी अरू अब एप्रोप्रिएट टाइमिङ। यी सबै भनेको चाहिँ के हो त हाम्रो इन्भाइरोमेन्टको आधारबाट, इन्भाइरोमेन्टको बेनिफिटको आधारबाट चाहिँ डिस्कस गर्ने कुराहरू हो। र यो भयो हाम्रो टाइप्स अफ कम्पेन्सेसनको कुराहरू है। त्यसै गरी अब हामी डिटर्मिनेन्ट्स अफ कम्पेन्सेसन, कम्पेन्सेसनको डिटर्मिनेन्ट्सहरू चाहिँ के हुनसक्छ त, के को आधारमा चाहिँ हामीले कम्पेन्सेसनहरू प्रोभाइड गर्ने हो। जस्तै इम्प्लोइजको भ्यालु अनुसार हैन, इम्प्लोइजहरूले चाहिँ अब कामप्रति उनीहरूको जागरुकता कति छ, इच्छा कति छ, त्यसको आधारमा उनीहरूको कन्ट्रिब्युसनको आधारमा चाहिँ प्रोभाइड गर्ने बेनिफिट्सहरूलाई चाहिँ डिटर्माइन गर्ने प्रोसेसलाई हामीले डिटर्मिनेन्ट्स अफ कम्पेन्सेसन भन्छौँ। र फर्स्टमा चाहिँ यसको कुराहरूमा गभर्मेन्टको रेगुलेसन्सको कुराहरू आउँछ। त्यसै गरी सेकेन्डमा के हुन्छ त अर्गनाइजेसनको प्रोभिजन्स, अर्गनाइजेसनको रुल्स। त्यसै गरी थर्डमा के हुन्छ त इक्विटी कन्सिडरेसन्स। त्यसै गरी फोर्थ नम्बरमा जब एनालाइसिस, फिफ्थमा अब जब इभ्यालुएसनको कुराहरू।
त्यसै गरी अब कस्ट अफ लिभिङ, यी सबै कुराहरूको चाहिँ एउटा हाम्रो डिटर्मिनेन्ट्स हुन्छ। त्यसै गरी प्रोडक्टिभिटी अफ वर्कर्स, वर्कर्सको प्रोडक्टिभिटी कति छ यसको आधारमा चाहिँ एउटा डिटर्माइन गर्ने फ्याक्टर हो। गभर्मेन्टको रेगुलेसन भन्ने बित्तिकै के हो त भन्दा गभर्मेन्टले चाहिँ के गर्छ त, इट प्रोटेक्ट दि वर्किङ क्लास फ्रम वेजेस एक्सप्लोइटेसन बाई स्ट्रङ इम्प्लोयर्स भनेको अब एउटा स्ट्रङ इम्प्लोयर्सहरूबाट चाहिँ के गर्ने त, वेजेसहरू चाहिँ एक्सप्लोइटेसन हुनबाट बचाउने होइन। गभर्मेन्टले चाहिँ के गर्छ त भन्दा लज र जुडिसियल डिसिजनहरू गर्छ, त्यसको आधारमा चाहिँ कम्पेन्सेसनहरू कसरी प्रोभाइड गर्ने हो भन्ने कुराहरूलाई इम्फासाइज गर्छ। जस्तै मिनिमम वेज रेट, त्यसै गरी ओभरटाइम रेट, वर्किङ आवर्स होइन, यी सबै कुराहरूलाई चाहिँ गभर्मेन्टले रुल्स र रेगुलेसन चाहिँ बनाएको हुन्छ। अब अर्गनाइजेसनको प्रोभिजन्स भनेको के हो त, अर्गनाइजेसनको पनि रुल्सहरू, अब अर्गनाइजेसनको पनि प्रोभिजनहरू हुनसक्छ, पोलिसीहरू हुनसक्छ होइन। अब वेजेसहरू कसरी प्रोभाइड गर्ने, जस्तै प्लान्स प्रोग्राम्सहरू इम्प्लिमेन्ट गर्नु पर्यो होइन। यी सबै कुराहरू अर्गनाइजेसनको प्रोभिजन्स अनुसार हुन्छ। र इक्विटी कन्सिडरेसन भनेको चाहिँ अब एउटा फिलोसोफी होइन, जसले चाहिँ कम्पेन्सेसन सिस्टमलाई चाहिँ के हुनुपर्छ भनेर भन्छ त, फेयर हुनुपर्छ र इक्विटेबल हुनुपर्छ, सबैलाई चाहिँ इक्वेली कम्पेन्सेसन प्रोभाइड गर्नुपर्छ भन्ने एउटा फिलोसोफीलाई हामीले इक्विटी कन्सिडरेसन्स भनेर भन्न सक्छौँ। त्यसै गरी जब एनालाइसिसको कुराहरू भयो होइन, जब चाहिँ एनालाइसिस गर्ने कसरी, अब जब एनालाइसिस भनेको चाहिँ एउटा इन्फर्मेसनहरू कलेक्ट गर्ने हो, कामहरू कसरी भइरहेको छ होइन, त्यो कुराहरूको इन्फर्मेसन कलेक्ट गर्ने भयो। र इभ्यालुएसन भनेको त्यो कुराहरूलाई अब मेजर गर्ने होइन, त्यही अब अब्टेन भएको इन्फर्मेसनलाई चाहिँ मेजर गरेर कम्पेन्सेसनहरू डिटरमाइन गर्ने प्रोसेस हो। त्यसै गरी कस्ट अफ लिभिङ भनेको चाहिँ अब एउटा इम्प्लोइजलाई चाहिँ अब बाँच्नको लागि खर्च कति लाग्छ होइन, पेमेन्ट सुड बी एडुकेट टु मेन्टेन द कस्ट अफ लिभिङ अफ द इम्प्लोइ, इम्प्लोइलाई बाँच्नको लागि खर्च कति हुन्छ त्यसको आधारमा चाहिँ अब पेमेन्टहरू गर्नु पर्यो होइन, त्यो कुराहरू छ। त्यसै गरी प्रोडक्टिभिटी अफ वर्कर्स भनेको अब एउटा वर्कर्सले चाहिँ आफ्नो हार्डवर्क र डेडिकेसन कति लगाएको छ, उसले गर्दा कति प्रोडक्टिभिटी बढेको छ, त्यसको आधारमा पनि हामीले कम्पेन्सेसनलाई चाहिँ डिटरमाइन गर्न सक्छौँ। ल यो कुराहरू चाहिँ हाम्रो डिटर्मिनेन्ट्स अफ कम्पेन्सेसन, कम्पेन्सेसनलाई कसरी डिटरमाइन गर्ने भन्ने कुराहरू हो। र हामीले मेन बुझ्नुपर्ने भनेको चाहिँ टाइप्स अफ कम्पेन्सेसन छ है। टाइप्स अफ कम्पेन्सेसनमा एउटा फाइनेन्सियल र नन फाइनेन्सियल छ। फाइनेन्सियलको चाहिँ अब हामीले डाइरेक्ट र इन्डाइरेक्टको कुराहरू बुझि नै हाल्छौँ। त्यसपछि वर्क भनेको अब च्यालेन्जिङ जब कति छ होइन, उसको रेस्पोन्सिबिलिटी कति छ, त्यो कुराहरूको कामको आधारमा अब बेनिफिटहरू प्रोभाइड गर्ने। त्यसै गरी इन्भाइरोमेन्टमा चाहिँ अब पोलिसी सुपरभिजनको आधारमा पनि कम्पेन्सेसनहरूलाई प्रोभाइड गर्ने भनेर भन्न सकिन्छ। र तीनटा कम्पोनेन्ट्स थियो हाम्रो, एउटा बेस कम्पोनेन्ट्स होइन, बेस कम्पोनेन्ट्स भनेको चाहिँ फिक्स्ड पे, त्यसै गरी पे इन्सेन्टिभ्सको कुरा र बेनिफिट्सको कुराहरू भयो। ल अब कम्पेन्सेसन म्यानेजमेन्टको एउटा डेफिनेसनबाट हामीले बुझ्न सकिहाल्छौँ के हो भनेर, इजी छ होइन, सजिलो छ। अब नेक्स्ट क्लासमा चाहिँ हामीले डिस्कस गर्ने टपिक भनेको मेथड्स अफ इस्टाब्लिसिङ इम्प्लोइज कम्पेन्सेसन, इम्प्लोइजको कम्पेन्सेसनलाई कसरी इस्टाब्लिस गर्न सकिन्छ भन्ने मेथोडोलोजीहरू डिस्कस गर्छौँ।